सुरुवात गर्दैछौँ यसको जानकारी म यहाँलाई गराउन चाहन्छु। साथसाथै यहाँसँग आफ्नो डायरी पेन यदि छ भने अति उत्तम हुनेछ भन्ने एउटा सुझाव मैले पहिले दिन चाहन्छु यहाँलाई। आजको कार्यक्रममा हामीले धेरै अनुभवहरू सुन्न पाउनेछौँ, सिक्न पाउनेछौँ र यहाँहरूसँग पनि सुन्न पाउनेछौँ भन्ने मेरो आशा छ। र यो कहाँ यति गर्छन् जति पनि हामी सबैजना पार्टिसिपेट हुनुहुन्छ म सबैजनाको लागि थ्याङ्क यू भन्न चाहन्छु। किनकि आज यो सबै कुराहरू यो अलिकति अस्तव्यस्तता थियो, हामीहरूको जुन मौसम अलिकति गडबड थियो, त्यसको बावजुद पनि सबैजना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैजना लिडर्सहरू आउनुभएको छ। तपाईँ सबैजनाको लागि स्वागत गर्न चाहन्छु म डिआर भट्टराईको तर्फबाट। सो आजको यस स्पेसल सेमिनार जुन चाहिँ तपाईँको अवार्ड सेरेमनी छ, यो अवार्ड सेरेमनीमा पाल्नुहुने तपाईँ सबैजना जति पनि 5% लेभलमा हुनुहुन्छ, 8% लेभलमा हुनुहुन्छ, 10% लेभलमा हुनुहुन्छ र 11% डाइरेक्टर, सिल्भर डाइरेक्टर एन्ड गोल्ड डाइरेक्टरमा हुनुहुन्छ र जुनसुकै लेभलमा हुनुहुन्छ तपाईँ सबैजनालाई आफ्नो स्थानमा बसी आफ्नो टिमहरूसँग कोअर्डिनेट गरेर हामीहरूसँग यो प्रोग्रामलाई सभ्य तथा भव्य रूपमा स्वागत गर्नको लागि, यो सभ्य तथा भव्य रूपमा चाहिँ सम्पन्न गर्नको लागि तपाईँ सबैजनाले यहाँनिर आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने पूर्ण रूपमा आशा रहेको छ। सो आजको यो स्पेसल गेस्टको रूपमा हुनुहुन्छ हाम्रो डाक्टर नोबल बजिया सर, मेरो पर्सनली फेभरेट पर्सनालिटी हुनुहुन्छ, उहाँको लागि पनि जोरदार ताली हुनुपर्छ, राइट। र यसै गरी हामी सबैजनाको मेन्टर सो कृष्ण शाह सरलाई पनि एकदमै जोरदार ताली हुनुपर्छ। र यसै गरी हामी सबैजनाको यो सृष्टिकर्ताको रूपमा हुनुहुन्छ, यो सबै हाम्रो परिवारको सृष्टिकर्ताको रूपमा हुनुहुन्छ मिस्टर सोनु शर्मा सर, उहाँको सम्झनाको स्वरूप हामीले जोरदार ताली त बजाउनै पर्छ। सो पक्कै पनि मैले तपाईँको अनुहारमा देखिरहेको छु, यहाँनिर उज्यालो अनुहार देखिरहेको छु। यसै गरी यहाँनिर धेरै ट्राभल गरिरहेको छ, तपाईँ सबैजना थकित मुद्रामा हुनुहुन्छ र पनि तपाईँको अनुहार, तपाईँको उज्यालो अनुहारप्रति म सल्युट गर्न चाहन्छु कि तपाईँ यत्रो ट्राभल गरेर पनि यहाँनिर आएर सबैजना एउटा उज्यालो अनुहार लिएर बसिराख्नु भएको छ। तपाईँ सबैजना एउटा ग्रान्ड सल्युटको हकदार हुनुहुन्छ र मलाई आशा छ यो प्रोग्रामको अन्त्यसम्म बसेर आफ्नो अवार्ड, आफ्नो रेकग्नेसन जुन डेजिग्नेसन छ त्यो अनुसारको आफ्नो सिल मेडल लिएर चाहिँ जानुहुनेछ र अन्त्यसम्म तपाईँ हामी सबैजना सभ्य तथा भव्य रूपमा चाहिँ सम्पन्न गर्नेछौँ। र हामी सबैजनाको प्रोग्राम सेटमा चाहिँ हामीहरूको क्षितिज सरले भनिसक्नु भएको छ र तपाईँ सबैजनालाई चाहिँ आजको यो ट्रेनिङ सेसन अवार्ड सेरेमनीमा चाहिँ स्वागत गर्दै म आजको यो स्वागत मन्तव्य अन्त्य गर्न चाहन्छु। म डिआर भट्टराई, थ्याङ्क यू सो मच, गड ब्लेस यु। आम्दानी पनि हामीले गरिरहेका छौँ, यसलाई जोरदार तालिममा बजाउन यहाँ आउन चाहन्छु। यसका साथसाथै आज हामी गर्वका साथ भन्न सक्छौँ कि हाम्रा टिएसएस नेपालको टिममा 50,000 जना भन्दा पनि बढी व्यक्तिहरू आइसक्नु भएको छ हाम्रो परिवारमा र उहाँहरूको जिम्मेवारी टिएसएस नेपालले लिइरहेको छ। त्यसको लागि म यहाँलाई जोरदार ताली बजाउन अनुरोध गर्न चाहन्छु। र यहाँहरूको जुन यो विश्वास, यो आशाको किरण जुन यहाँहरूले टिएसएस प्रति देखाउनु भएको छ त्यसको लागि पनि म फेरि एकचोटि ताली बजाउन अनुरोध गर्न चाहन्छु यहाँहरूलाई।
र अब धेरै समय नलिकन हाम्रो यस स्टेजमा आफ्नो के सर्ट भयो किन सर्ट भयो यो यताको हात दुखे के यो अलिकति अघि आएको है मैले क्यान्डिडेटको नामै थाहा पाइकन बोलिङ हाल्दैछु यस आयो ल त्यसो भए हाम्रा सिङ्गरको नाम एनाउन्स गरिदिनु हुन म एक बात पता है मुझे कह रहा था यार क्षितिज चल हम लोग साथ में समोसा खाने चलते हैं दोनों साथ में चले गए सारा समोसा खा के बिल मेरे ऊपर फाड़ दिया इसने कब से कह रहा हूँ इसके ऊपर विश्वास मत करना मगर सब कर रहे हो अच्छा गाउँ मान्छे पनि अलिक कम बाटो छोडी हुन्छ गीतमा फसाएपछि हामीले फसाइदिन्छौँ नि ओके धन्यवाद यहाँलाई डाक्टर नवम कोचियार्जुलाई यस मञ्चमा आएर आफ्नो मन्तव्य राख्न
कार्यक्रममा हार्दिक अनुरोध गर्न चाहन्छु। स्विच अफ गरिदिनु होला या साइलेंट मोडमा राखिदिनु होला ताकि हाम्रो नजिकका वा दायाँ बायाँ बसेका साथीहरूलाई डिस्टर्ब नहोस्। यो प्रोग्रामको अवधिभरि फोनमा कुरा गर्न र कार्यक्रमको बीचबाट उठेर बाहिर जान पनि मनाही छ र यो प्रोग्रामको अडियो या भिडियो रेकर्डिङ गर्न पनि अनुमति छैन। अब हामी सुरु गर्न गइरहेको छौं यो सेमिनारलाई। फ्रेंड्स, भनिएको छ सपने उनके ही साकार होते हैं जिनके सपने में जान होते हैं। सपने उनके ही साकार होते हैं जिनके सपने में जान होते हैं। पंछी के पंख से कुछ नहीं होता, हौसले से उड़ान भरते हैं। वास्तवमा सपना देख्नु कुनै गलत कुरो होइन, तर त्यो सपनालाई पूरा गर्न एउटा हरेक व्यक्तिको लागि चुनौतीपूर्वक कार्य हुन्छ र यो आफ्नो सपना पूरा गर्नको अवधिभर धेरै रुकावटहरू, धेरै समस्याहरू आउँछन्, जस्तो कि आफ्नो आत्मविश्वासको कमी हुनु। तर यो रुकावट भए तापनि हरेक व्यक्तिले आफ्नो जीवनमा सफलता, सुख र शान्ति चाहन्छन् र धेरै मेहनत कष्ट गरे तापनि सबैजनाहरूले सफलता पाइरहेको हुँदैन र त्यसपछि आफ्नो नसिबलाई वा भागलाई दोष दिइरहेको हुन्छ। तर हामी तपाई सबैजनासँग के शेयर गर्न चाहन्छौं, के भन्न चाहन्छौं कि भाग्य भनौं या नसिब भनौं, वास्तवमा त्यस्तो केही पनि हुँदैन। किनभने भनिएको छ, सायद तपाईले सुन्नु पनि भएको होला, हाथों की लकीरों से तकदीर कभी नहीं बनती। हाथों की लकीरों से तकदीर कभी नहीं बनती, क्योंकि तकदीर तो उनके भी होते हैं जिनका कोई हाथ नहीं होती हो। वास्तवमा यो सही हो र यो सब हुन सक्छ र तपाईले चिताएको वा देखेको सपना पनि पूरा हुन सक्छ, जरुर हुन सक्छ। तर यो सब पाउनको लागि तपाईलाई चाहिएको हुन्छ ज्ञान। वास्तवमा त्यो ज्ञान जो तपाईकै भित्र छुपिएको छ, किनभने हामी सबैको भित्र यति शक्ति र यति क्षमता छ कि त्यसको सदुपयोगले हामी आफ्नो जीवनमा सफलता, सुख र शान्ति पाउन सक्छौं। हामी माइन्ड पावर डेभलपमेन्ट सिस्टमको तर्फबाट एकपटक फेरि तपाईहरुलाई नमस्कार गर्दछौं र यो प्रोग्रामको ट्रेनर नवल बजार हुनुहुन्छ, जुन नेपाली नै हुनुहुन्छ, धनुषा जिल्लाको जनकपुर धामबाट, र उहाँले यस्तो किसिमको सेमिनार, वर्कशप नेपालको विभिन्न सिटीको साथसाथै नेपालभन्दा बाहिर पनि गरिसक्नु भएको छ, जस्तो कि सिंगापुर, मलेसिया, थाइल्यान्ड, दुबई र युरोपियन कन्ट्रीजहरुमा। र उहाँले डिफरेन्ट टपिक्समा सेमिनार, वर्कशप गर्नुहुन्छ। आफ्नो पब्लिक प्रोग्राम, कर्पोरेट प्रोग्राम, स्कुल, कलेजेसको साथसाथै विभिन्न सामाजिक संस्थाहरूमा कार्यक्रमहरू आयोजित गरेर र वास्तवमा उहाँको यो सेमिनारको मेन उद्देश्य नै हो कि व्यक्तिको स्मरण शक्ति बढाउनुको साथसाथै सफल र सुखी जीवन प्र्याक्टिकली कुरा सिक्ने कसरी र व्यक्तिले जिउने कसरी। उहाँ पुलिस ट्रेनर पनि हुनुहुन्छ। भनाइको अर्थ उहाँले पुलिसहरूको लागि पनि छुट्टै ट्रेनिङ दिँदै आइराख्नु भएको हुन्छ र उहाँले बलिउड कर्मीहरूको पनि मुटुमा आफ्नो छाप छोड्न सफल हुनुभएको छ।
भनाइको अर्थ उहाँले बलिउड कर्मीहरूलाई पनि कुनै स्क्रिप्ट कसरी याद राख्ने, कुनै कुरा माइन्डमा कसरी लामो समय याद राख्ने, त्यो कुराको पनि आफ्नो स्किलद्वारा उहाँसँग सेयर गरिसक्नु भएको छ। सो हेरौँ केही झलकहरू उहाँको साथ बलिउड कर्मीहरूको। पत्रिकाहरूले उल्लेख, न्यूज वा आर्टिकल पनि छापिसक्नु भएको छ। वास्तवमा उहाँ धेरै प्रभावकारी ढङ्गले व्यक्तिभित्र छुपिएको क्षमतालाई महसुस गराई साइन्टिफिक टेक्निकद्वारा व्यक्तिको स्मरण शक्ति बढाउनुको साथसाथै जीवनको हाउभावमा सकारात्मक परिवर्तन ल्याउनुहुन्छ। फ्रेन्ड्स, भनिन्छ जीवन एउटा ऐना हो जहाँ हामी आफूलाई देख्छौँ, तर यो माइन्ड पावर डेभलपमेन्ट सिस्टम्सको ऐनामा तपाईँ सबैजना आफ्नो भविष्यलाई राम्ररी हेर्न सक्नुहुन्छ। र यो माइन्ड पावर डेभलपमेन्ट सिस्टम्स जीवनको एउटा पाठशाला हो जहाँ जीवनलाई पढाइन्छ र आफ्नो माइन्डको बढीभन्दा बढी उपयोग कसरी गर्ने त्यो तरिका पनि सिकाइन्छ। भनिएको छ कुनै पनि व्यक्ति यो संसारमा कतिखेर आउँछ र कतिखेर यो संसारलाई छोडेर जान्छ यो कसैलाई थाहा भएको हुँदैन। भनाइको अर्थ व्यक्तिको जन्म र व्यक्तिको मृत्यु उसको आफ्नो हातमा हुँदैन, तर त्यो जन्म र मृत्युको अवधिभित्र जिउने कसरी, आफूलाई यो संसारमा राख्ने कसरी, आफूलाई प्रेजेन्ट गर्ने कसरी, यो हरेक व्यक्तिको आफ्नो चाहनामा हुन्छ र व्यक्तिको स्किलमा पर्नुपर्छ। सो हामी सबै समक्ष अहिले यही पोजिटिभ बदलाव, पोजिटिभ परिवर्तन ल्याउनको लागि आइराख्नु भएको छ नवल पजियार। हामी उहाँलाई ग्रेट तालिका साथ स्वागत गरौँ। नवल पजियार। गुड मर्निङ। गुड मर्निङ। गुड मर्निङ। गुड मर्निङ। भेरी गुड मर्निङ। र म यो प्रोग्राम सुरुवात गर्नु पहिला जस्ट आई वान्ट टु चेक इट आउट कि तपाईँहरू जुन यो लक्ष्य राख्नु भएको छ र जुन तपाईँलाई लाइफमा अगाडि बढ्न चाहनुहुन्छ, वेदर यु आर रेडी अर नट। सो जस्ट टु चेक योर माइन्ड अलॉट, ए 30 सेकेन्ड very small exercise for all of you. Are you ready? Yes. Everybody please stand up. कोही 1 घण्टा में कमर दर्द भन्न लागेको होला। All right. Now very simple exercise, त्यसको लागि हात खाली राख्नु होला। ओके, यसमा के गर्नु परेको हुन्छ, यदि म तपाईहरुले राम भने ओके, त्यो रामको सिम्बल कस्तो हुन्छ, तीर र धनुष, राइट, त्यो चाहिँ गर्नु परेको हुन्छ। इफ आई से कृष्ण, तो कृष्णको फुल एक्सन तपाईले गर्ने। यदि मैले भने तपाईको अल्लाह, अल्लाहको आवाज पर्ने। यदि म भन्छु जीसस, यो तरिका, इज इट ओके? फाइन। सो लेट्स स्टार्ट। राम, कृष्ण, अल्लाह, जीसस, मतलब 100 मा 100 फाइन। तर कोही व्यक्ति अहिले पनि कपी गरेर अरूले गरेपछि मात्र सुरुवात गर्नु लाग्यो। ओके, अब यो 30 सेकेन्ड नेक्स्ट अलिकति ट्विस्ट के छ भने जब म राम भन्छु अनि कृष्णको एक्सन गर्ने, जब म कृष्ण भन्छु अल्लाहको एक्सन गर्ने, जब अल्लाह भन्छु जीससको एक्सन गर्ने। तर जब म जीसस भन्छु तपाईले प्रिभियसली कुन एक्सन गर्नु भएको हुन्छ त्यो एक्सन नै रिपिट गर्नु परेको हुन्छ। फर एक्जाम्पल मैले यदि तपाईको राम भने त तपाईले कृष्ण गर्नु भएको, राइट, तर जीसस भन्यो भने फेरि कृष्णकै एक्सन हुनु पर्यो। इज इट ओके?
फाइन र कन्डिसन के सर्जनले एट अ टाइम गर्ने अर्काको हेरेर हैन सो जस्ट टु चेक योर माइन्ड ए लट किनभने आजको प्रोग्रामबाट तपाईले त्यो बेनिफिट पाउनुहुन्छ र खास गरी जो लन्च बक्स हाम्रो सोल्युसनमा चाहिँ तपाईहरुलाई लाइक शेयर गर्नुहुन्छ त्यसका लागि माइन्ड एक्टिभ हुनु धेरै जरुरी छ सो लेट्स स्टार्ट राम कृष्ण जीसस जीसस भन्दा हामी के भन्नु कृष्ण कृष्ण भनेपछि के गर्नु पर्यो ओके नाउ वन मोर टाइम सी भेरी सिम्पल राम भन्दा कृष्णको एक्सन गर्ने कृष्ण भन्दा अल्लाहको अल्लाह भन्दा जीससको त जीसस भन्यो भने जस्ट रिपिट द प्रिभियस क्वेशन नट कृष्ण जुन तपाई गर्नु भएको हुन्छ क्लियर ओके वन मोर टाइम राम कृष्ण जीसस जीसस में यो होइन अहिले भर्खर अल्लाह का नाम रिपिट गर्नु पर्यो लास्ट ट्राई लास्ट कृष्ण कृष्ण में यो होइन अल्लाह ओके वेरी सिंपल लास्ट वेरी लास्ट राम कृष्ण अल्लाह जीसस भेरी गुड यो पाइल धेरै राम्रो गर्नुहुन्छ बस्नुहोस् क्रिम वेमा तपाई भित्र भएको माइन्ड पावरले कसरी बढी युज गर्न सक्छ तपाईको बिजनेसमा तपाईको लाइफ स्टाइलमा त्यसको सिक्रेट म शेयर गर्न गइरहेको छु आर यु रेडी ऑल एभ्रीवन भेरी गुड तपाईले बारबार एउटा वर्ड सुन्नु भएको होला कन्सियस माइन्ड सबकन्सियस माइन्ड राइट सिम्पल मा म तपाईलाई भन्दियो कन्सियस माइन्ड भनेको त्यो माइन्ड हो जुन माइन्डले तपाई हेर्नुहुन्छ खानुहुन्छ पढ्नुहुन्छ अहिले बस्नु भएको छ मतलब एलर्टनेस अफ योर माइन्ड इज कॉल्ड कन्सियस माइन्ड सिम्पल ओके तर अर्को टर्म जुन सुन्नु भएको छ सबकन्सियस माइन्ड भनेको सिम्पल माइ डियर फ्रेन्ड्स के हुन्छ यो स्टोर रुम अफ द माइन्ड हो ओके जसमा तपाईको हरेक थोक तपाईले एकचोटी जानेको बुझेको सिकेको कुरा स्टोर भएको हुन्छ र एउटा फर योर काइन्ड इन्फर्मेसन कन्सियस माइन्ड जुन 100% माइन्डको पावरमा लिने हो भने 10% मात्र पावर हुन्छ कन्सियस माइन्डसँग र 90% पावर हुन्छ सबकन्सियस माइन्डसँग र वन मोर पोइन्ट फर यु कन्सियस माइन्ड एक्चुअली के हो त्यो मास्टर हो बस हो तर सबकन्सियस माइन्ड के हो सर्भेन्ट हो भन्छ सर यो कस्तो भयो जो मास्टर छ बस छ त्यसकोसँग पावर ओन्ली 10% अब जो तपाईको सर्भेन्ट छ जो तपाईको तल काम गर्छ त्यसको पावर 90% यो अन्याय भयो हामी त भोग्दै आएको छौँ नि घरमा कमाउने जेनरली हुन त आजकल हस्बेन्ड वाइफ बहुत कमाइरहेको हुन्छ बट नेचुरली हेर्दाखेरि हस्बेन्ड अर्निङ गरिरहेको हुन्छ राम्रो तर उहाँको पावर घरमा कति हुन्छ धेरैले आफ्नो याद गरिरहेको हो त्यसैले मेरो कुरा घरमा चल्दैन अब घरमा वाइफ जुन हुनुहुन्छ उहाँ इन्कम नगरे पनि बढी पावर कोसँग हुन्छ राइट अब एउटा गुड न्यूज तपाईहरुको लागि के छ भने यदि तपाईले सिक्रेट थाहा पाउनु भयो भने त्यो 10% जुन पावर छ नि कन्सियस माइन्डसँग उनले 90% जो पावर सबकन्सियसले कसरी काम लिने त्यो चाहिँ तपाईले सक्नुहुन्छ र गुड न्यूज फर ऑल अफ यु सबकन्सियस माइन्ड तपाई आफ्नो माइन्डलाई रिप्रोग्राम गर्न सक्नुहुन्छ जति पनि बेला यसमा नसिब भाग किस्मत पढे लेखेको अनपढको केही यसमा कामै छैन जो एउटा किसान पनि छ त्यसले पनि यो गर्न सक्छ जो पीएचडी डाक्टर छ या तपाईको साइन्टिस्ट छ थाहा छैन त्यसले पनि के गर्न सक्दैन त्यो गुड न्यूज भयो नि राइट तब सबकन्सियस माइन्डको कसरी इस्तेमाल गर्ने त भेरी सिम्पल एउटा कुरा याद राख्नुहोस् हाम्रो सबकन्सियस माइन्डसँग वास्तवमा माइन्डै छैन के भने हाम्रो सबकन्सियस माइन्डसँग माइन्डै छैन भनाइको तुले त्यही गर्छ जो तपाईलाई अर्डर दिनुहुन्छ यदि तपाई भन्नुहुन्छ लाइफमा कि म लाइफमा एकदम अगाडि बढ्न चाहन्छु त उले भन्छन् ओके तपाई बढ्नुहुन्छ उले त्यही दिशामा काम गर्न थाल्छ तपाई भन्नुहुन्छ म लाइफमा सायद केही गर्न सक्दैन मेरो पावरै छैन म त दुखी आत्मा जहिले पनि दुखी हुन्छु त्यसले भन्छ तपाई सधैँ दुखी रहने र त्यो दुखीकै बाटोमा गइरहेको हुन्छ पोइन्ट के छ कि मास्टरले आफ्नो सर्भन्टलाई कसरी काम बढाउने त्यो सिक्रेट दिन गइरहेको छु र हाम्रो माइन्डसँग एउटा म्याग्नेटिक पावर हुन्छ र यति विश्वास गर्नुहोस् आज म जुन सिक्रेट दिन्छु तपाईहरु जुन अलरेडी आफ्नो फिल्डमा राम्रो गर्नुहुन्छ दैट्स भेरी फाइन तर मेरो सिक्रेट फलो गरेर विदिन 3 मन्थ्स यसको लागि केही अफोर्ड गर्नु पर्दैन कतै कुनै पैसा खर्च गर्नु पर्दैन घरमा बसी बसी माइन्डको साइकोलोजी युज गर्नु भने हेर्नुस् फिजिकली वर्ल्डमा रिजल्ट कस्तो आउँछ
So are you ready for that? Everyone, तो टाइम को कमी के साथ डाइरेक्ट र प्रैक्टिकल गरौँ अनि म एक्सप्लेन गर्ने छु कि सबकन्सियस माइन्ड वास्तवमा कसरी काम गर्छ र यो कतिको पावरफुल छ। सो सबैजना एउटा प्रैक्टिकल गर्छौँ। मैले अघि भने माइन्डको म्याग्नेटिक पावर छ, त कसरी छ म्याग्नेटिक पावर त्यो म देखाउन दिइरहेछु तपाईहरुलाई। सो त्यसलाई सबैजना कम्फर्टेबली बस्नुस् त, एकछिन सिट कम्फर्टेबली। उन्होंने कह दिया था कि मैं जिंदगी भर बेजान सा रहूंगा, बस पल के ही झपका सकूंगा। ये उनकी सोच थी, इससे मुझे कोई फर्क नहीं पड़ा। असल बात थी कि मैं क्या सोचता था। मैं अपने आप को एक नॉर्मल इंसान की तरह देखने लगा जो उस अस्पताल से चलकर निकलेगा। मुझे सिर्फ अपने दिमाग से काम करना था, और अगर दिमाग आपका साथ दे तो आप चीजों को फिर से समेट सकते हैं। उन्होंने कहा मेरे फेफड़े बेकार हो चुके हैं और मैं फिर कभी खुद सांस नहीं ले पाऊंगा, लेकिन अंदर से एक आवाज मुझसे कहती रही, गहरी सांस लो, गहरी सांस लो। आखिरकार मैं खुद सांस लेने के काबिल हो गया। वो समझ नहीं पाए कि ये कैसे हुआ। मैंने अपने दिमाग में किसी ऐसी बात को नहीं आने दिया जो मेरे लक्ष्य और मेरे संकल्प को मुझसे अलग करती। मैंने ठान लिया था कि मैं क्रिसमस के दिन अस्पताल से चलकर निकलूंगा, यही मेरा लक्ष्य था। अपने दो पैरों पर चलकर अस्पताल से बाहर निकला। उन्होंने कहा था ये नामुमकिन है, वो दिन मैं कभी नहीं भूलूंगा। वो लोग जो इस वक्त इस प्रोग्राम को देख रहे हैं और जो किसी तकलीफ में, अगर मुझे उनको अपनी जिंदगी का सार बताना और अगर मुझे उनकी जिंदगी का सार बताना हो तो मैं 7 शब्दों में कहूँ, इंसान वही बनता है जो वो सोचता है। सिम्पल भिडियो जसमा व्यक्तिको एक्सिडेन्ट भइसकेको छ, डाक्टरले चल्नै सक्दैन भनेको छ, त्यो व्यक्ति त्यही पनि आफ्नो विल पावर र माइन्ड सेटले गर्दा उठ्न पनि पायो। यस सर नो। सो अल द पोइन्ट तपाईहरु सबैलाई थाहा छ, फिर हामीले गरेको त्यो के छ भने जीवनमा अरूले के हाम्रोबाट भन्छ त्यो इम्पोर्टेन्ट होइन, हामीले हामीसँग कस्तो कुरा गर्छौँ, हामीले हाम्रो बारेमा कसरी सोच्छौँ त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। प्रब्लम के छ भने हामी सबैलाई केयर गर्छौँ, सबैलाई माया गर्छौँ, एज अ वाइफ, एज अ हस्बेन्ड, एज अ जो पनि, तर हामीले आफैले माया गर्न छुटेका हुन्छौँ, हामीले आफैले केयर गर्न छुटेका हुन्छौँ। सो सिम्पल वर्ड भन्छु, सेल्फ लभ, सेल्फ केयर, सेल्फ रिस्पेक्ट, यही चीज हो जो तपाईँलाई माथि उठाउँछ। र एज अ ह्युमन बिङ याद राख्नुहोस् होला, व्यक्तिको नेचर नै भगवानले यसरी बनाएको छ कि तपाईँ जति पनि गर्नुहोस् जस लाग्दैन तपाईँलाई। द्याट इज फर फ्याक्ट। जति गर्नुहोस् जसको लागि पनि। सो त्यसैले आफू खुसी हुँदै अरूलाई खुसी गर्ने र आजबाट 24 घण्टामा तपाईँले जतिखेर पनि टाइम मिल्छ भने के गर्ने भने तपाईँले आँखा बन्द गर्ने, बरु 5 मिनट 10 मिनट, द्याट डिपेन्ड्स यो टाइम कम्फर्टेबल, र भिजुअलाइज गर्ने तपाईँको टार्गेट के छ, तपाईँ कति अगाडि बढ्न चाहनुहुन्छ, त्यो चिजहरू तपाईँले के गर्ने, आफ्नो आँखा बन्द गरेर म पाइसकेको छु, बढिसकेको छु र यो चिजले म लाइफमा अगाडि बढिरहेको छु, त्यो भिजुअलाइज गर्नुहोस्। एन्ड आई ग्यारेन्टी दिलबाट मलाई थ्याङ्क यू भन्नुहुनेछ पछि कि नवल सरले गर्दा मैले यस्तो चिज सिकेँ र रिजल्ट पनि पाउनुहुनेछ। र यो बलिउड मुभीको 30 सेकेन्ड एउटा स्मल क्लिप तपाईँले हेर्न गइराख्नु भएको छ। एक वालको त्यहाँ छ, प्लिज सो द म्युजिक। एहसास गरिराख्नुहुन्छ कि त्यहाँ म आउँछु भनेर।
यस फ्रेन्ड्स सिम्पल भिडियो हामीले मुभी धेरै पटक देखेका छौँ तर यहाँ जुन तपाईँले क्ल्यारिटी देखाइएको छ यो मुभीले गर्दा के देखेको छ भने मैले क्रिकेटर बन्नु रहन्छ म ग्राउन्डमा खेलिरहेको छु सचिन जस्तै म हुन सक्छु तर पेपरको म्यागजिन हेरेर मेरोसँग आफै फिल गरिरहेको हुन्छ सो अब तपाईँको चाह छ भने मानिलिउँ बिजनेसमा तपाईँ अलरेडी कृष्णजीको प्लेसमा ओभरटेक गरिसक्नु भएको छ ग्राउन्ड डाइरेक्टरबाट त्यो आफूलाई फिल गर्ने यदि तपाईँको प्रब्लम छ फ्यामिली भने हस्बेन्ड वाइफ रिलेसनसिप एकदम राम्रो छ एहसास गर्ने सी जीवनमा जे पनि तपाईँको फिलिङ्स हो माइ डियर फ्रेन्ड्स र जुन चिजमा तपाईँको इमोसन जुडेको छ सक्सेस त्यतिकै आउँछ नै ओके सक्सेस गरेर कुनै ठुलो पिएचडी गर्नु पर्दैन कुनै रकेट साइन्सै होइन यो सिम्पल ह्याबिट हो ह्याबिट के हो भने तपाईँले आफूलाई माया गर्ने आफूलाई रेस्पेक्ट गर्ने आफ्नो कामसँग माया गर्ने सबैले थाहा छ काम सानो ठुलो हुँदैन तर हामीले महसुस गरेको हुँदैन अरे म त त्यहाँ जान्छु त्यो मान्छेले मेरो त्यो प्रोडक्टले म कसरी गरौँ इजिली लिँदैन उसले लिएन प्रब्लम उसँग चाहिँ तपाईँले बेच्न सक्नु भएन प्रब्लम तपाईँसँग हुन्छ सो कसरी बेच्ने त्यो स्किल डेभलप गर्ने र भनिन्छ कि बेस्ट सेल्सम्यान त्यो हो जो गन्जा हुन्छ नि त्यो गन्जासँग पनि आफ्नो काइयो बेच्न सकोस् ओके मिठाई लालसँग पनि गएर आफ्नो मिठाई लाल बेच्नु अनि गएको सक्सेस कि हर सुर में बसे है राम एंड रागी सुनाए जो रागनी तो रोगी को भी मिले आराम त संगीतमा यति पावर हुन्छ मलाई गाउन आउँदैन म यस्तो छु नेभर गुनगुनाउनुस् मस्त रहनुस् खुश रहनुस् जति आफूलाई खुश राख्नुहुन्छ नि तपाईको सक्सेस त्यति दुगुना तिगुना हुँदै जान्छ दुखी आत्मा कहिले नबन्ने कोही मान्छेको एटिट्युडै यस्तै हुन्छ कि जतिसुकै होस् त्यस हमेशा जस्तो कि पुरा नेपालको भार उसकै टाउकोमा आइसकेको छ उसलाई प्लास्टिक सर्जरी पनि यस्तो गर्यो भने फेरि पछि नो स्माइल तपाईको फिल्डै यस्तो जति स्माइल गर्नुहुन्छ नि त्यति अपोजिट पर्सन स्माइल ल्याउँछ पिपल जस्ट लाइक मिरर फर यु त्यो एउटा गीत छ नि तपाईँको लाइक कुन भाषामा सुन्न चाहनुहुन्छ नेपाली मैथिली भोजपुरी तेलुगु तमिल बङ्गाली कुन भाषामा नेपाली भेरी गुड दुईलाई नेपाली बिना मिल्यो त्यसपछि बिना हिन्दीको डोज पुरा हुँदैन हामी दुईलाई हिन्दीमा पनि जानेछौँ मेबी ओके सो नेपाली म तपाईँको स्कुलमा हुँदाखेरि यो गीत सुनेको थिएँ मैले स्कुल एन्ड कलेज थियो त्यति बेला राइट कलेज क्रस गरेर साउथ इन्डियामा गइरहेको थिएँ यो नेपाली मुभीको यति चोखो माया यति मिठो माया न टाढी निकैले म त तिम्रो छाया यो माया भकेर तिमी हुन्छ भन यो माया भकेर तिमी हुन्छ भन ढुकढुकीले तिम्रो माया बोल्छ सुन तिमी हुन्छ भन जेसुकै सहोला यो मायाको सागर मिलेर तरौला तिमी हुन्छ भन जेसुकै सहोला जेसुकै सहोला थ्याङ्क यू फ्रेन्ड्स थ्याङ्क यू यो लास्टमा पनि हुन्छ तर अहिले मिठीको साथ गुनगुनाउनु होला जस कसैलाई फेसबुक टिकटक लाइभ छ लिनुहोस् र यसलाई टिकटकमा फेसबुक जे पनि गर्नु छ गर्नुहोस् तपाईँ आफ्नो पनि राख्दैन प्लिज म्युजिक स्टार्ट र अब हेर्नुहोस् उदित नारायणको साक्षात आवाजमा म्युजिकले थाहा पाइसक्नु भएको होला हेलो किरण आई लभ यू किरण यस किरण यू लाइव हो जाए फेसबुक लाइव जादू तेरी नजर
तू है मेरी किरण, तू है मेरी किरण। मेरे ख्वाबों की तस्वीर है तू, बेखबर में तकदीर है तू। मेरे ख्वाबों की तस्वीर है तू, बेखबर में तकदीर है तू। तू किसी और की हो न जाना, मुझसे कर जाऊंगा मैं दीवाना। तो हाँ कर या ना कर, तो हाँ कर या ना कर। तू है मेरी किरण, तू है मेरी किरण। फासले और कम हो रहे हैं, दूर से पास हम हो रहे हैं। फासले और कम हो रहे हैं, दूर से पास हम हो रहे हैं। मांग लूंगा तुझे आसमां से, छीन लूंगा तुझे इस जहां से। तू हाँ कर या ना कर, तू हाँ कर या ना कर। तू है मेरी किरण, तू है मेरी किरण। जादू तेरी नजर, खुशबू तेरा बदन। तू हाँ कर या ना कर, तू हाँ कर या ना कर। तू है मेरी किरण, तू है मेरी किरण, तू है मेरी किरण, तू है मेरी किरण, तू है मेरी किरण। निकै पावरफुल मोमेन्ट छ यो। हेलो हेलो उहाँको परिचय तपाईँले थाहा होला नहोला, तर Okay, so thank you so much all of you. So साथीहरू, आज तपाईहरुको माझमा शिलाजी तपाईलाई नसुने मिल्दा जाना पक्कै पनि हामीले दिदिनौं। साँच्चै भन्ने पनि उहाँको एउटा सानो परिचय म दिन चाहन्छु। उहाँ जुन कलेजमा पढ्दै हुनुहुन्छ, त्यो कलेजको जो प्रोफेसर हुनुहुन्छ अथवा जो कलेजलाई जसले लिड गर्दै हुनुहुन्छ, साथीहरू नरातिकिन भन्ने पनि उहाँले भन्दा बढी इन्कम उहाँले आउनु गर्दै हुनुहुन्छ। सो उहाँको लागि एकपल्ट जोरदार करीब 65,000 करोडको भन्दा बढीको इन्कम एचिभ गरिराख्नु भएको। सो शिलाजीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। शिलाजी तपाईको जर्नी मात्र केही शब्दमा 20-22 वर्षको एउटा लेडिजले ब्याचलर पढ्दै गर्दा फेरि कसरी यो बिजनेसलाई अपग्रेड गर्न सकिन्छ उहाँकै मुखबाट सुन्न चाहनुहुन्छ तपाईहरु? यस, सो शिलाजी। गुड मर्निङ एभ्रीवन। सम्पूर्णमा धन्यवाद। सर्वप्रथम
सुन्दैछु पहिलोचोटि नै इम्प्रेसिभ भयो अब उहाँलाई फलो गर्दै जानेछु आजको चिफ गेस्ट हाम्रो प्रज्वल सर सरी नवल बजिया सर त्यो सँगसँगै आजको यस कार्यक्रममा विभिन्न ठाउँबाट यस्तो बाढी पहिरोको समयमा कोरोनाका समयमा पनि आफूले केही सिक्छु केही गर्छु र आफूले गरेको एचिभमेन्ट दिनको लागि विभिन्न ठाउँबाट जोडिने होल टिएसएस नेपाललाई मैले स्वागत गर्न चाहन्छु त्यो सँगसँगै आजको मलाई यो माहौलमा ल्याउने अनि हजुरहरूको अगाडि उठाउनको लागि सक्षम गराउने र मेरो 2-4 शब्दहरू हजुरहरूको कानमा पुर्याउनसम्म सहयोग गर्ने मेरो आदरणीय गुरु सर्वप्रथम मैले उहाँलाई नै सम्झन चाहन्छु वासुदेव पौडेल सर त्यो सँगसँगै आफ्नो 20-22 वर्षको उमेरमा 20-22 वर्षको उमेरमा हामी घरमा त मिलेर बस्न सक्दैनौँ भने करिब 4-5 हजारको टिमलाई लिड गर्दै धेरै युवाहरूलाई आत्मनिर्भर बनाउने क्रममा अगाडि बढ्दै हामी सबैलाई सशक्त बनाउँदै अगाडि बढ्नुहुने टिम वाइल्डको फाउन्डर आदरणीय गुरु सलिम खनाल सर त्यो सँगसँगै मेरो टिममा हुने सम्पूर्ण टिममेटलाई स्वागत गर्न चाहन्छु जोड्ने यहाँ समयको अभाव छ त्यसकारण मैले आफ्नो जोड्ने छोटकरीमा सुनाउन चाहन्छु म एज अ ब्याचलर सेकेन्ड इयर रनिङ गर्दै मलाई मेरो आदरणीय गुरु वासुदेव पौडेल सरले यो बिजनेसको प्रपोजल ल्याउनु भयो भएको टाइममा अहिले कोभिडको सिचुएसनमा जतिजना पनि यहाँ पाल्नु भएको छ आज सम्पूर्णलाई सर्वप्रथम थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि हाम्रो अपलाइन भनौँ होइन हाम्रो गुरु कृष्ण शाह सर उहाँलाई पनि एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु सर गोविन्द सर अनि स्पेसली थ्याङ्क यू सो मच हाम्रो नवल बजिया सर उहाँलाई चाहिँ आज प्रत्यक्ष रूपमा भेट्ने मौका पाइएको छ त्यसको लागि चाहिँ एकदमै थ्याङ्क यू सो मच र आफै म एकदमै ग्रेटफुल छु होइन यो मोमेन्ट चाहिँ स्पेन्ड गर्नु पाउँदाखेरि अनि स्पेसली थ्याङ्क्स चाहिँ मैले हाम्रो कृष्ण भट्टराई सर जहाँ चाहिँ म सुरुवातमा आउँदाखेरि होइन मेरो अप्लाई हुनुहुन्थ्यो उहाँले अहिले हुनुहुन्थ्यो के त्यति बेला मैले कसैलाई चिनेको थिएन केही थिएन तर पनि त्यति बेला उहाँले चाहिँ होइन सबै कुराहरूले गाइड गर्दै अगाडि लिएर जानुभयो आजसम्म पनि अझै पनि उत्तिकै साथ सपोर्ट अझै पनि गरिराख्नु भएको छ र भोलिको दिनमा पनि सधैँ गर्नुहुनेछ उहाँलाई चाहिँ स्पेसली थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि साथसाथमा मेरो टिम पनि हुनुहुन्छ यहाँ उहाँहरूलाई पनि एकदमै थ्याङ्क यू सो मच उहाँहरूले गर्दा नै आज म यो स्टेजमा होइन यहाँसम्म गोल्ड डिरेक्टरको ऱ्याङ्कमा पुग्न सफल भएको छु त्यसको लागि सम्पूर्णलाई थ्याङ्क यू सो मच आवाज सुन्नु भएको छ मेरो ओके गुड मर्निङ टिएसएस गुड मर्निङ टिएसएस आराम हुनुहुन्छ म पनि आफ्नो हेल्थ ठिक नहुँदै एउटा सानो 3 वर्षको बच्चा बिमार छोडेर आज यो स्टेजसम्म आइपुगेको छु किन साथी मलाई यहाँसम्म किन ल्यायो मेरो सपनाले
भयो त हस्बेन्डले 4-5 वर्ष बसेर जति कमाउनु भएको 40-45 लाख 50-60 लाख जति पनि थियो सबै उपचारमा खर्च हुँदै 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 गयो। त्यो पछि नर्मल एउटा म पनि राम्रो हुँदै थिएँ, पसल राख्यो, पसलबाट पनि राम्रो हुन सकेन। त्यो पछि पनि त्यतिकै त्यो पसल बेचेर घरैमा बसेँ थिएँ। बच्चा भयो, बच्चा सँगसँगै बच्चा पनि यस्तो जन्मियो कि स्पेसल चाइल्ड छ मेरो। 3 वर्षको बच्चालाई आस्मा छ, उसलाई हरेक प्रब्लम आउँछ। त्यो प्रब्लमहरू फेस गर्दा केसम्म आयो, हस्बेन्डले फेरि विदेश जानलाई अप्लाई गर्नुभयो। अप्लाई गरे, पहिला पनि सबै सकिसकेको थियो, जो बचेको अलिअलि पैसा सँगसँगै सुनहरू पनि सबै बिराबारीमा जुन आएको थियो नि, जुन जति जोड्न सकेको थियो त्योहरू पनि सबै मासेर हस्बेन्डले के त एब्रोडको लागि गर्नुभएको थियो। तर कोरोनाले के गरिदियो, त्यो सफल हुन सकेन। त्यो पछि के भयो त हस्बेन्ड हुनुहुन्थ्यो बेरोजगार, यहाँनिर कति हुनुहुन्छ हस्बेन्डमा डिपेन्ड भएर बस्ने। म त त्यतिखेर हस्बेन्डमा पनि डिपेन्ड थिएन, एउटा सानो बच्चा थियो। कोरोनाको कारणले 2-3 वटा जति पनि ठाउँमा ट्राई गरेको थिएँ, सबै बेरोजगार। अब के भयो, आफ्नो र आफ्नो हस्बेन्डको फ्यामिलीको सपना त मार्यो, त्यो बुढी बोल्दै गरेको बसाको सपना पनि मार्न पर्ने भयो। त्यतिखेर के भयो, अब अति नै भयो। ठुलो इन्भेस्ट गर्न सकिने केही छैन, सानो इन्भेस्टमा जो गर्न सकिन्छ त्यही गरौँ हो। तब मैले चटपटे बेच्न थालेँ, चिया बेच्न थालेँ, अनेक गर्न थालेँ। त्यसरी आफ्नो लाइफ चलाइराखेको बेला के भइदियो त, हाम्रो यो बिजनेसको मलाई यही रुल्स मनपर्छ। यहाँनिर जति अरूले गरे त्यति फाइदा हुन्छ हामीलाई, तर अरू हाम्रो ट्रेडिसनल बिजनेसहरूमा के हुन्छ त, हामीले गरेको देखेपछि जब अरू सँगसँगले गर्छ नि तब हामीलाई फाइदा हुँदैन, हामीलाई घाटा हुन्छ। यस्तै भयो मेरो पनि। छेउकाले नि बेच्न थालेँ, यताकाले नि बेच्न थालेँ, राम्रो चलेको थिएन र पनि गरि नै राखेको थिएँ। कोरोनाको कारणले के भयो, घरमा सबैजना बिरामी, आफू पनि बिमारी, बच्चाको पनि भएर हामीले त्यो पसल बन्द गर्न पर्यो हो। त्यही टाइममा मैले मेरो आदरणीय गुरु, मैले मेरो आमा भन्न चाहे, युरोसिसर जे भने पनि मैले उहाँलाई यो नाम पुकार्छु। उहाँको पोस्टमा प्रमाण दिन्छ र के हो यो भनेर खोज्दाखेरि उहाँबाट मैले बुझ्न पाएँ भेस्टिजको के रहेछ भनेर। अझसम्म भेस्टिजको भिड पनि सुनेको थिएन। ओभरअल सुन्दाखेरि फर्स्ट बिस्तारै बिस्तारै एकदम सबैजना एकैसाथ हेर्नु त मेरो हातलाई हेर्नुहोस्। वाउ, वन्डरफुल भिडियो इन्स्टाग्राम, फेसबुक चिन्ता नगर्नुहोस्, तपाईँहरूले यसमा नगर्नु। गुड मर्निङ एभ्रिवान, गुड मर्निङ। Thank you so much everyone, thank you so much. लाइट Thank you so much everyone, सबैजनालाई। यसको पछाडि रिजन छ, मैले भन्नेवाला छु। Thank you so much. हाम्रो बुवालाई प्रदान गरेछौँ। त्यसरी जोरदार तालिम वास्तवमा एउटा छोरालाई यो भन्दा ठुलो छड चाहिँ मैले प्रत्यक्ष आफ्नो आँखा अगाडि देखेको छैन। Thank you everyone, thank you so much, thank you so much.